चर्किएको हैन सरी फुट्यो हाम्रो माया तिमीले घात गरेपछि छुट्यो हाम्रो माया फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा। दर्शकवृन्द उनी हुन् झापाकी 22 वर्षीय गायिका सबिना योङहाङ। हेर्दामा जिउजान खाइलाग्दो जागिरे मर्दा बलियो इमानदारी केटोलाई जबन दिने मन थियो खैनी चुरोट खान्छौ कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगन भइसक्यो मेरै पालो छ। सानै उमेरबाट गायिका बन्ने सपना बोकेकी सबिनाले पहिलो पटक विद्यालयको एक कार्यक्रममा गीत गाएकी थिइन्। स्कुलतिर पनि अलिअलि गाउँदा गाउँदै टिचरले थाहा पाउनु भएर अनि पछाडि प्रोग्राममा पनि मलाई पार्टिसिपेट गराउनु भएको थियो हैन। अनि सो त्यतिखेर प्रोग्राममा मैले गाएर प्रथम पनि भएको थिएँ। त्यसबेला आफ्ना शिक्षक तथा विद्यार्थी साथीहरूबाट धेरै तारिफ पाएकी थिइन्। त्यसपछि उनी रियालिटी सो नेपाल आइडलमा पनि सहभागी भएकी थिइन्। अहिलेसम्म उनले झन्डै 2 दर्जन भन्दा बढी गीतहरूमा आवाज भरिसकेकी छिन्। मैले 25 वटा क्रस गरिसकेको छु। त्यति धेरै गरिसक्नु भएको छ है। कतिपय उनका कभर गीतहरूलाई त दर्शकले अत्याधिक नै रुचाएका छन्। ईर्ष्यालु आँखा बगाउँछन् छारा तिमीमै मलाई हराउँछु तिमी सहारा तिमी तारे भिर मतलहारा। हो आज हामीले यिनै गायिका सबिना योङहाङसँग छोटो मिठो कुराकानी गरेका छौँ। बाबाले एकदम मलाई सपोर्ट गर्नुभएको हो हैन। मैले त केही गर्नु सकिनँ जस मेरो छोरी पनि कलाकारिता क्षेत्रमै छ उसले चाहिँ के गर्नुपर्छ भनेर पनि एकदम सपोर्ट गर्नुभएको हो हैन। कोभिडको प्यासन हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले हामीमा हुनुहुन्न हैन। सो एकदम उहाँलाई म एकदम हैन एनी टाइम नै सम्झिरहेको हुन्छु हैन। मेरो फर्स्ट लभ नै मेरो बाबा हो जस्तो लाग्छ मलाई हैन। आउनुहोस् अबलाई भने स्वागत गरौँ गायिका सबिना योङहाङलाई। नमस्ते, स्वागत छ यहाँलाई। थ्याङ्क यू। के छ, आराम हुनुहुन्छ है? हजुर ठिकै छ। तपाईले एकदम मिठो गाउनुहुन्छ भन्ने मैले सुनेको छु। खै कहाँबाट सुन्नुभयो? है सायद हुन सक्छ। म सुरुमा धेरै कुराहरू गर्दैन है। अब कुराहरू पछि जोड्दै जाम्ला। सुरुमा तपाईको स्वर सुन्छु, दर्शकहरूलाई त्यो स्वर राखिहालौँ, त्यसपछि अरु बाँकी कुराकानी म जोड्छु है। चर्किएको हैन सरी फुट्यो हाम्रो माया तिमीले घात गरेपछि छुट्यो हाम्रो माया फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा। राम्रो स्वर छ तपाईको है। कहाँबाट आउँछ यति मिठो स्वर? खै गाडीबाट आउँछ होला। गाडीबाटै आउँछ है। हजुर कहिलेबाट गाउन है कहिलेबाट गाउन थाल्नु भयो? यस्तो मिठो स्वर बनाउनु भएको छ? गाउनु त म बच्चा हुँदादेखि गाएको हो। सो 12 वर्ष हुँदै चाहिँ मैले क्लास लिएको हो। अनि जस अलिकति हुन्छ साधना पनि हो जस्तो लाग्छ। अहिले भनेपछि साधना धेरै गर्नुहुन्छ? धेरै त गर्दिनँ, कहिले कहिले मात्र हुन्छ जस्तो गरिरहेको छु। त्यसै 12 वर्षदेखि गीत गाउन सुरु गर्नुभयो हैन? भन्न मिल्छ अहिले कति वर्ष हुनुभयो? भन्न मिल्छ 22 हो अहिले। भनेपछि 10 वर्ष भइसकेको छ गीत गाउन थाल्या है। त्यो बालापन सम्झिनुहुन्छ? 12 वर्षमा कस्तो गीत गाउनुहुन्थ्यो, कसरी गीत गाउन थाल्नु भएको थियो भनेर? एकदमै याद आउँछ मलाई त। म सानो हुँदाखेरि एकदम मलाई रुचि हो सङ्गीतप्रति हैन। अनि बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो अनि म चाहिँ यता झापा हो हाम्रो घर चाहिँ। सो झापामा हो अनि बस्दाखेरि म चाहिँ घरमा पनि एकदम गुनगुनाइरहने हैन। स्कुलतिर पनि अलिअलि गाउँदा गाउँदै टिचरले थाहा पाउनु भएर अनि पछाडि प्रोग्राममा पनि मलाई पार्टिसिपेट गराउनु भएको थियो हैन। अनि सो त्यतिखेर प्रोग्राममा मैले गाएर प्रथम पनि भएको थिएँ हैन। त्यहाँबाट अलिकति मलाई हौसला बढ्यो अनि एकदमै त्यस पछाडिबाट भनेको अब सबैजनाले अब जति पनि मलाई सुन्नुहुने मलाई हेर्नुहुने हैन। सो उहाँहरूले अब तिम्रो राम्रो छ सिङ्गिङमा, करियर छ, तिमीले यसलाई नै अगाडि लगेर जाँदाखेरि तिमी ठाउँमा पुग्न सक्छौ। सो यस्तै यस्तै कुराहरूले प्रोत्साहन गरेर चाहिँ
अहिलेसम्म जे सिङ्गिङलाई निहाल्दैछु, सिकिरहेको छु। खास के गर्नुहुन्छ अहिले? खास साँच्चै काठमाडौँमा बसिरहनु भएको छ है, काठमाडौँमै भेटिरहेको छौँ हामीले। के गर्नुहुन्छ यता? यो सिङ्गिङ नै हो, मेरो रेकर्डिङहरू भइरहेको छ। गीतहरू रेकर्ड गरिरहनु भएको छ? हजुर। है गीतहरू धेरै रेकर्ड गरिसक्नु भएको छ? मैले 25वटा क्रस गरिसकेको छु। त्यति धेरै गरिसक्नु भएको छ है। एउटा गीत सुनाउनुहोस् तपाईँको आफ्नै स्वरमा होइन, तपाईँलाई सबभन्दा मन परेको गीत कुन छ त्यो सुनाउ न त्यसो भए। सबै गीतहरू मनपर्छ। अनि अहिले चाहिँ भनेको म रिमेक गीत गाउन चाहन्छु, तिमी तारे वीर होइन, जुन चाहिँ ओरिजिनल भोइस रहेको छ पवित्र शिवजीको हुनुहुन्छ होइन। तिम्रो आँखा मेरो खेल्ने आँगन, तिमी भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छारा, तिमीमै मलहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा। थ्याङ्क यू। तिमी तारे भिर म त लहरा गीतका शब्दहरूले त खोजिरहेछ व्यक्ति, तर भेट्या छैन अहिलेसम्म है। हजुर। एकदमै पनि खुसी लाग्यो तपाईँसँग भेटेर होइन। घर परिवारमा यसरी गीत गाइरहँदाखेरि के भन्नुहुन्छ बाबा मम्मी या त अरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला तपाईँको फ्यामिलीमा होइन? फ्यामिलीबाट त एकदम फुल सपोर्ट गर्नुहुन्छ मलाई होइन। विशेष गरी मलाई मेरो बाबाले एकदम मलाई सपोर्ट गर्नुभएको हो होइन। मेरो बाबा पनि पहिलाको उहाँको जमानामा जे होस् भनौँ न, उहाँको वैसा हुँदाखेरिको टाइममा चाहिँ उहाँले पनि एकदम राम्रो डान्स गर्नुहुने, एक्टिङहरू गर्नुहुने होइन। सो अब त्यतिखेरको समय त्यस्तै भयो, उहाँले केही गर्नु सक्नु भएन अनि केही गर्नु पाउनु पनि भएन, टाइम नै त्यस्तो भइदियो। अनि पछिल्लो समयमा अब पछाडि छोरीले पनि गीत गाउने रहेछ भने पछाडि चाहिँ उहाँले के भन्नुभयो भने अब मैले त केही गर्नु सकिनँ, जस मेरो छोरी पनि कलाकारिता क्षेत्रमै छ, उसले चाहिँ के गर्नुपर्छ भनेर पनि एकदम सपोर्ट गर्नुभएको होइन। अनि कोभिडको प्यासन हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले हामीमा हुनुहुन्न होइन। सो एकदम उहाँलाई म एकदम होइन एनी टाइम नै सम्झिरहेको हुन्छु होइन। मेरो फर्स्ट लभ नै मेरो बाबा हो जस्तो लाग्छ मलाई होइन। यति मिठो स्वर छ, तपाईँ त एक प्रकारले पर्दा पछाडि परिरहनु भएको छ, अगाडि आउन सक्नु भएको छैन, धेरै चिन्न सक्नु भएको छैन है। त्यसै भन्नु दुःख लाग्छ कि लाग्दैन? दुःख त एकदमै लागिहाल्छ नि होइन। अब सो आफूसँग क्यापेसिटी पनि हुनुपर्छ होला यो बारेमा चाहिँ होइन। मेरो पनि कति कमजोरीहरू हुनसक्छ यो बारेमा चाहिँ होइन। आफूले दुःख पनि लिएर हुँदैन, अब जस दुःख त अलिअलि लाग्छ नै होइन। सो अब धेरै लिएर पनि हुँदैन, ठिकै छ, एक दिन टाइम आउला नि होइन। अनि त्यो एउटा गोल्डन टाइमको पर्खाइमा छु म चाहिँ। मलाई तपाईँको स्वरले साँच्चीकै सुनिरहँ बनाइरहेछ क्या होइन। त्यो स्वर खास ममा पनि हुनुपर्थ्यो होला, म पनि गाउँथेँ होला यति बेला, तपाईँले गाइरहँदाखेरि म पनि साथ दिन्थ्यो होला, पछिबाट भइरहेछ क्या मलाई। मेरो पनि स्वर त्यत्तिकै मिठो भएको भए होइन। स्वर छैन हाम्रो चाहिँ होइन। सो थोरै चाहिँ गड गिफ्ट पनि हुनुपर्छ भन्नुहुन्छ। अनि हजुर त्यस पछाडि त आफ्नो साधना भनेको त भइ नै हुन्छ, भइ नै हाल्छ। जुनै फिल्ममा पनि साधना त भन्नै पर्ने हुन्छ नि, स्ट्रगल त गर्नै पर्यो नि। यति बेला मेरो लागि एउटा गीत गाइदिनु भन्यो भने चाहिँ कुन गीत गाइदिनुहुन्छ? हिँड्दामा जिउजन खाइलाग्दो जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हिँड्दामा जिउजन खाइलाग्दो जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ। यति मिठो स्वर छ, तपाईँलाई धेरै धेरै शुभकामना छ होइन। चाँडै तपाईँ चर्चित बनेको हेर्न पाऊँ, सबै दर्शकहरूले तपाईँलाई माया गरेको देख्न पाऊँ, तपाईँलाई धेरै धेरै शुभकामना छ हाम्रो सम्पूर्ण टिमको तर्फबाट होइन। अन्तिममा छौँ, तपाईँलाई मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ? मलाई त खासै केही छैन, त्यस्तै त हो कुराहरू भनेको होइन, कुरा गरेर सकिँदैन। सो यस्तै हो, ड्याडीलाई चाहिँ मैले धेरै मिस गरेको छु है। हजुर। हामी दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? सधैँभरि मलाई यसरी माया गरिदिनु होला, तपाईँहरूले धेरै माया गरिदिनु भएको छ मलाई होइन, एकदम सपोर्ट गरिदिनु भएको छ, त्यो मलाई थाहा छ। र आगामी दिनहरूमा साङ्गीतिक कोसेलीहरू लिएर उपस्थित हुने नै छु भन्ने एउटा बाचाको साथ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू। एकदमै पनि तपाईँलाई पनि यो समयका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।